जासि चक्राक्षयुतै चतुर्दुर्विशोभितम् मुटुमुकुटाङ्गादगरग्रैवेयातिलहाराद्यलङ्कृतम् गौरवर्णा विशालाक्षि सुन्दरी सुस्मिताननम् वरदाम्बीरजननीं वन्दे नेपालमातरम्। नेपाल र नेपाली नागरिकको उन्नति प्रगति सुख समृद्धि यस ऐश्वर्य सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विभिन्न ठाउँबाट आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनुभएका महानुभावहरूको जिज्ञासा र अन्य केही व्यक्तित्वहरूले स्वास्थ्य लगायतका विषयमा पठाउनुभएका चाहिँ जिज्ञासाहरूको साथमा उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नारायण लामिछाने। 2050 साल 2 महिना 12 गते मङ्गलबार बिहान 5:30 पर्वतमा जन्मनु भएको छ र पुनर्वसु नक्षत्रको चाहिँ पहिलो पाउ केबाट नाम आएको छ उहाँको र उहाँले सोध्नुहुन्छ विदेश विवाह घर परिवारसँगको सम्बन्ध स्वास्थ्य लगायतको विषयमा भनेर चाहिँ जिज्ञासा राख्नुभएको छ। वृष लग्नमा जन्म भएको छ। लग्नमा सूर्य र बुध केतु ग्रह गएर बसेका छन्। बुधादित्य केत चाहिँ योग परेको छ, तथापि केतु ग्रहले अलिकति डिस्टर्ब गरेको देखिएको छ। बुधादित्य योग राम्रो योग हो, तर केतुले अलि त्यसलाई चाहिँ हरण गर्न खोजिरहेको देखिन्छ। द्वितीय स्थानमा चन्द्रमा ग्रह बसेका छन्। वाणी स्थानमा, मुख स्थानमा, धन स्थानमा, कुटुम्ब सञ्चय स्थानमा, धन दौलत स्थानमा चन्द्रमा गएर बसेको हुनाले त्यो राम्रो परेको छ। ती क्षेत्रलाई राम्रो गर्ने भएर ग्रह बसेको देखिएको छ। तृतीय स्थानमा कर्कट राशिको मङ्गल निचो भएर बसेको छ, तथापि यो ग्रहले दाजुभाइ वृद्धि गर्ने बताएको छ। दिदीबहिनीको पनि सुख राम्रो हुन्छ भनेर देखिएको छ। पञ्चम स्थानमा बृहस्पति ग्रह कारक भएर बसेको छ। पञ्चममा बसेको बृहस्पति ज्ञानकारक ग्रह कारक हुन्छ, भलै त्यो शत्रुगिरी मानिन्छ, तथापि कारक देखिएको छ। विद्यामा, अध्ययनमा राम्रो हुने बताएको छ। विशेष गरेर वाणिज्य शास्त्रमा चाहिँ अध्ययन गर्न सक्ने ग्रह हो। अलि अध्ययनलाई भने बल गर्नपर्ने, जोड गर्नपर्ने ग्रह देखिएको छ। महादशामा शनि महादशा चलिरहेको छ। शनि ग्रह दशममा सोगिरी भएर बसेको छ, निकै प्रकाण्ड बलियो भएर बसेको छ, एक खालको योग प्रबल योग राजयोग बनाएर बसेको छ। यसै गरी सातौँमा बसेको राहु ग्रहले भने अलिकति वैवाहिक कुराहरूमा दोष दिन सक्ने देखिएको छ, तथापि अलिकति मिलाएर जुराएर विवाह गरेको खण्डमा राम्रै हुनेछ। अलिकति सामान्य केही दुःख बिमार अथवा केही असन्तुष्टि पैदा गर्न भने सक्ने देखिएको छ। र तपाईँको विशेष गरेर नारायण भाइ शनि ग्रह र शुक्र ग्रहको रोल निकै राम्रो देखिएको छ। शुक्र ग्रह चाहिँ एकादश स्थानमा गएर उचो भएर बसेको छ, चाहिँ यो प्रविधिसँग सम्बन्धित ग्रह हो, उपकरणसँग सम्बन्धित ग्रह हो। तपाईँको ज्ञानेष्ठा मित्रागम पनि भनेर भनेको छ, फ्रेन्डसिप पनि राम्रो हुन्छ भनेर भनेको छ। स्त्री रत्न धुति मनमथो उपकरण भनेर भनेको छ। स्त्री शृङ्गारको कुराहरू उपकरण, यो चाहिँ घडी रेडियो मोबाइल टेलिभिजन क्यामेरा आदिको चाहिँ क्षेत्रमा काम गर्ने कुराहरूलाई, सञ्चारसँग सम्बन्धित क्षेत्रमा काम गर्ने कुराहरूलाई राम्रो
चाहिँ भूमिका निभा गरेको ग्रह देखिएको छ। शुक्र ग्रह लग्नेश पनि हो, अलिकति यो ग्रहले रोमान्टिक पनि बनाउँछ भनेर भनेको छ, अलिकति अय्यासी पनि बनाउँछ भनेर भनेको छ। समय अनुसारको प्रविधिमूलक साधन स्रोतहरू सञ्चार चाहिँ चलाउने बनाउँछ भनेर भनेको छ, त्यो पाटो छ। त्यसमाथि शनिश्चर पनि तपाईँको सुगिरी भएर रहेको हुनाले राम्रो छ, कर्मवीर चाहिँ योग लागेको छ। तथापि महादशामा चल्दै गरेको चाहिँ शनिश्चर शनि महादशा र आउँदै गरेको अढैया शनिको लागि भने तपाईँले केही व्रतहरू अवलम्बन गर्नुभयो भने राम्रो हुने देखिएको छ। त नारायण लामिछाने भाइ, मैले दिएका सल्लाहहरूलाई तपाईँले मनन गर्नुहोला, त्यसलाई अवलम्बन गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँको भविष्य उज्जवल देखिएको छ, नमातिनुहोला। अलिकति हौसिने प्रवृत्ति पनि हुनसक्छ, यस्तो ग्रहले अलि राम्रो ग्रह भएका मान्छेहरूमा अलिकति हौसिनी प्रवृत्ति हुन्छ, त्यसले चाहिँ कहिलेकाहीँ अलि आफैलाई चाहिँ पछि पछुतो पनि पार्छ, अलि बढी हुनसक्छ हौस्याट भन्ने कुरा छन्। त्योलाई ध्यान दिनुहोला, तपाईँको आफ्नो भएको ग्रहलाई चाहिँ ग्रहको चाहिँ फललाई सदुपयोग गर्नुहोला। त्यो गर्नुभयो भने जीवनको नि सदुपयोग हुन्छ। यस्ता ग्रह परेका मान्छेले चाहिँ आफ्नो जीवनको उत्तरार्धमा चाहिँ देश र समाजको लागि पनि केही पौरख गर्न सक्ने देखिएको छ। सोभन्दा अगाडि भने विदेश जान सक्ने, विदेश जाँदाखेरि चाहिँ तपाईँको जिज्ञासा छ विदेशको विषयमा, चाहिँ पश्चिम दिशाको विदेश जान सक्ने देखिएको छ। त नारायण लामिछाने भाइ, यो कुरालाई मनन गर्नुहोला। दर्शक महानुभावहरू, मैले यहाँ अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। धेरै दिदीबहिनीहरूलाई पर्ने चाहिँ समस्याहरू हो यो है। बुटोलबाट सीता अर्यालले पठाउनु भएको छ। गुरु नमस्कार, म 35 वर्षकी भएँ, बाबु जन्मेपछि भनेको, उहाँले बाबु भन्नुको छोरो जन्मेपछि भनेको बुझिएको छ यहाँ। मेरो तल्लो पेट दुख्ने, महिनावारी गडबडी हुने, शरीर कमजोर हुने भएको छ। आयुर्वेदिक र डक्टरी औषधिहरू पनि धेरै खाइ गरिसकेँ, भिडियो एक्सरे पनि गरेँ, निको भएन, केही उपाय बताइदिनुहोस् भन्नुभएको छ। यसरी मलाई टेलिभिजनको कार्यक्रममा मात्रै नभएर अन्य अवस्थामा पनि फोन गरेर इमेल गरेर यस्तरी स्वास्थ्य समस्याको बारेमा चाहिँ जिज्ञासा राखेर औषधिहरूको बारेमा बुझेर औषध उपचार गर्ने दिदीबहिनी दाजुभाइहरू धेरै हुनुहुन्छ। बुटोलतिर पनि धेरै हुनुहुन्छ, पाल्पातिर पनि धेरै हुनुहुन्छ, यता पश्चिमतिर चाहिँ पूर्वतिर पनि हुनुहुन्छ, र वा यहाँ पनि सीता चाहिँ अर्यालले यो खालको समस्या पठाउनु भयो। सीता अर्यालजी, तपाईँलाई जस्तो समस्या धेरै दिदीबहिनीहरूलाई हुने समस्या हो यो। विशेष गरेर सुत्केरी हुँदाखेरि, बच्चा जन्माउँदाखेरि गर्नुपर्ने स्याहार सुसार अथवा खानपान स्वास्थ्यसँग सम्बन्धित चाहिँ अलिकति हेरचाह चाहिँ पुगेन भने यस्तो हुन्छ, अलि लापरवाही गरियो, सुत्केरी हुने बित्तिकै अलिक कठिनाई काम गर्नु पर्यो भने पनि यस्ता कुराहरू हुन्छन्। यसै पनि कतिपय चाहिँ दिदीबहिनीहरूको शरीर कमजोर हुन्छ, गर्भवती हुँदैदेखि नै शरीर कमजोर हुन्छ, कतिपय हार्मोनिक कमजोरीपनहरू पनि आउँछ, चाहिँ जेनेटिक कमजोरी पनि हुन्छ, तपाईँलाई पनि त्यस्तै कुनै भएको हुनसक्छ। आयुर्वेदमा त्यस्तो औषधिहरू पनि छ, यस्तो रोगीहरूले खाने औषधिहरू पनि छ, तपाईँले आयुर्वेदिक औषधि पनि खाएँ भनेर लेख्नुभएको छ, पक्कै पनि ती औषधिहरू तपाईँले सेवन गरिसक्नु भएको अवस्था होला। यद्यपि एकपटक तपाईँले खाली पेटमा चेक गराउनु पर्ने हुन्छ है, तपाईँको नाडी कस्तो छ, वातपित्त कफ कुन दोष देखिन्छ, त्यो दोषको चाहिँ फाइन्ड आउट गरेर तपाईँको अनि त्यसपछि बल्ल उपचार गर्नुपर्ने हुन्छ। तपाईँले अब टाढाबाट भए पनि स्वास्थ्यको लागि एकपटक काठमाडौँ आउनुभयो भनेदेखि मसँग भेट गर्नुभयो भने मैले तपाईँलाई चेक गरेर केही औषधिहरू दिन्थेँ। यस्तो समस्या लिएर धेरै दिदीबहिनीहरू आउनुहुन्छ म कहाँ, र धेरैलाई राम्रो भइरहेको अवस्था छ। अब तपाईँलाई पनि राम्रो हुने अपेक्षा गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। तर एकपटक भने यो चाहिँ टेलिभिजनको कार्यक्रममा यसरी म्यासेज गरेर मात्रै नभएर तपाईँ प्रत्यक्ष आएर चेकअप गरेर अनि एउटा मेडिकल लाइनको एउटा सिस्टम हुन्छ, बिरामी नहेरिकन औषधि दिनु त्यति राम्रो मानिँदैन, र बिरामी नहेरिकन औषधि दिन पनि चाहिँ हामीलाई पनि त्यत्रो चाहिँ त्यत्रो चाहिँ ऊ गरेको पनि छैन, निर्देशन गरेको पनि छैन। सामान्य सामान्य औषधिहरू तपाईँले पक्कै पनि खाइसक्नुभयो होला, गरिसक्नुभयो होला होइन, त्यसमा फेरि एकपटक हेरेर तपाईँलाई औषधि गरौँला भन्ने मैले चाहिँ सल्लाह दिन चाहन्छु। एकपटक भेट गर्नुहोला। र यहाँनिर मैले फेरि अर्को एउटा भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा लिन गइरहेको छु। ओम प्रकाश रायजीले
चाहिँ इमेल पठाउनु भएको छ। 2052 साल 3 महिना 11 गते आइतबार दिनको 1:25 मा धादिङमा जन्म भएको भनेर लेख्नु भएको छ। ओम प्रकाश रायजी तपाईँले ओबाबिबु रोहिणी नक्षत्र भन्नु खोज्नु भएको होला। यो तपाईँको यदि ओम प्रकाश नाम राशिको नाम अथवा नवारणको नाम हो भने तपाईँको नाम नमिलेको देखिएको छ। तपाईँको कृतिका नक्षत्रको चतुर्थ पाउ एबाट नाम आइरहेको छ, त्यस हुनाले तपाईँको फेरि निवारण हुन सक्ने सम्भावना देखियो। यदि तपाईँले पठाएको समय एकुरेट समय हो भनेदेखि तपाईँको एबाट नाम आउँछ। एक प्रकाश नाम राख्न उपयुक्त देखिएको छ, तथापि तपाईँले पठाएको नामलाई नै मैले यहाँ सम्बोधन गरेँ। ओम प्रकाश राय भाइ, तपाईँको भाग्य भावमा लग्नेश नवमेश र को साथमा चन्द्रमा गएर बसेको छ। कन्या लग्नमा जन्मनु भएको छ, वृष राशि परेको छ। नवम स्थानमा चन्द्रमा बुध चाहिँ शुक्र ग्रह गएर बसेका छन्। यसै गरी सूर्य दशममा कारक भएर बसेको छ, द्वादशमा मङ्गल ग्रह चाहिँ बसेको छ, तृतीयमा गुरु ग्रह बृहस्पति छ, द्वितीय स्थानमा राहु छ, शनिश्चर छैटौँमा चाहिँ सोगिरी छ, केतु अष्टममा छ। तपाईँको केतुको भूमिका राहुको भूमिका अलिकति चाहिँ समस्या जन्ने अलिकति प्रतिकूल जन्ने हुन सक्ने देखाएको छ। बेला बेलामा पाइल्स रोगको शिकायत गर्न सक्ने देखाएको छ। तथापि अन्य ग्रहको पोजिसन भने राम्रो देखिएको छ, भाग्य बलियो देखिएको छ, बलियो भाग्य लिएर जन्मनु भएको छ। व्यक्तिगत मात्रै नभएर तपाईँले समाजको लागि पनि केही योगदान गर्न सक्ने खालको ग्रहको प्रभाव लिएर जन्मिनु भएको छ। त्यस हुनाले तपाईँले आफ्नो मात्रै नभएर देश र समाजको लागि पनि केही गर्छु भन्ने खालको भावनालाई विकास गर्नपर्ने देखिएको छ। भर्खर 22 वर्षमा रनिङ गर्दै गर्नुभएको चाहिँ भर्खरको युवा हुनुहुन्छ। त्यस हुनाले त्यतातिर पनि तपाईँले अहिलेदेखि नै त्यस्तो खालको चाहिँ मनस्थिति गर्नुभयो, मेन्टालिटी बनाउनु भयो, योजना विचार गर्नुभयो भने राम्रो हुनेछ। र मांगलिक ग्रह परेको हुनाले तपाईँको विवाहको बारेमा भने अलिकति ख्याल पुर्याउन पर्छ। तपाईँको मांगलिक ग्रह दोषभङ्ग छैन, त्यसो अलिक बलियो मांगलिक परेको छ, मांगलिक परेकै केटी खोज्न पर्ने देखिएको छ। अलिकति चोटपटक जन्ने कुराहरू, घाउ खटिरा जन्ने कुराहरू, गल ब्लाडरको स्टोन हुन सक्ने कुराहरू लगायतका चिरफार जन्ने कुराहरूलाई पनि सङ्केत गरेको ग्रह छ। र पनि ग्रह तपाईँको पौरखी छ, साहसी छ, अलि उद्यमिलो छ, पराक्रमी कर्म गर्न सक्ने, पौरख गर्न सक्ने खालको देखिएको छ। र अहिले चलेको ग्रह भने त्यति अनुकूल भने चलेको देखिएको छैन। राहु महादशा चल्दै गरेको अवस्था छ, यसै गरी भ्रामरी दशा चलेका छन् र अढैया शनिश्चर पनि आउँदै गरेको छ। तपाईँलाई एक खालको चाहिँ जताततैबाट अलिकति ट्र्यापमा पार्न खोजिरहेको ग्रहको स्थिति छ। यसको अलिअलि लक्षणहरू पनि प्रतीत हुन थालिसकेको देखिएको छ। धैर्य गर्नुहोला, मेरो ग्रह चाहिँ यो ग्रहले अलिक दुःख दिएर सङ्घर्ष गराए पनि, अलिकति अभावहरू खड्काए पनि मेरो ग्रह राम्रै छ भनेर भनेको छ ज्योतिषले, म अहिले आत्तिनु हुन्न भन्ने मनस्थिति गर्नुहोला। त्यो गरेर आफूलाई अलिक दृढ राख्नुहोला, धैर्य राख्नुहोला, संयमित राख्नुहोला। त्यो गर्नुभयो भनेदेखि तपाईँका पछिका दिनहरू राम्रो देखिएको छ। अहिलेलाई धैर्य गर्नु, संयम गर्नु है, र सम्भावित क्षतिखति हुनसक्ने कुराहरूलाई अलि न्यून गर्न, सञ्चित धनको खर्च हुनसक्ने कुराहरू देखाएको छ, त्यसलाई चाहिँ कमी गराउनलाई चाहिँ केही सुस्ती शान्तिका उपायहरू गर्नु है। यिनै गर राहु भ्रामरी अनि दसैँ लगत्तै पछाडिदेखि चाहिँ अढैया शनिश्चरको स्वस्ति शान्तिका उपायहरू गर्ने, के स्वस्ति शान्तिको उपाय गर्ने भन्ने कुरो पनि हुनसक्छ। तपाईँ कहाँ हुनुहुन्छ त्यसमा, म यहाँ छु भनेर तपाईँले लेख्नु भएको छैन। दर्शक महानुभावहरूले आफ्नो जिज्ञासा पठाउँदा कमसेकम म यहाँ छु भनिदिनु भयो भने मैले त्यहाँको चाहिँ उपलब्ध हुन सक्ने उपायहरू बताउन सक्छु। यहाँ चाहिँ ओम प्रकाशले म यहाँ छु भनेर भन्नुभएको छैन, उहाँले चाहिँ जन्मेको ठाउँ धादिङ भन्नुभएको छ, अहिले आफू कहाँ भन्ने कुरो भयो। त्यस हुनाले तपाईँको जुन ठाउँमा हुनुहुन्छ त्यहाँ एभाइलेबल हुने खालको उपायहरू गर्न सकिन्छ। कुनै न कुनै खालको उपाय चाहिँ तपाईँले अवलम्बन गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। त पन्ना ओपल र हिरा धारण गर्नु पनि तपाईँको लागि राम्रो मानिएको छ। त ओम प्रकाश राय भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू केही बेर सानो विश्राम लिऊ, फेरि म आउनेछु। ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउ, कोलाइटिस, आइबिएस,
जन्डिस, अल्सर, पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथरोगहरू, नपुषकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेशन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01-4431-747, 98-41-22-31-26 तथा कोहलपुर बाँके 081-540-534, 98-48-1852-41। इमेल aarogyashala@gmail.com। दर्शक महानुभावहरु पुनः स्वागत छ। यो कार्यक्रम कुनै पनि नेपाली नागरिकको, नेपाल राष्ट्रको, नेपाली समाजको भविष्य निर्माणको लागि ज्योतिषीय हिसाबबाट के कस्तो कार्यहरु गर्न उपयुक्त हुन्छ अथवा समाजमा, राष्ट्रमा, व्यक्तिको जनजीवनमा भइराख्ने कार्यहरुमा के कस्तो उपायहरू अवलम्बन गर्नु राम्रो हुन्छ भन्ने सल्लाहको लागि, सल्लाह दिनको लागि अथवा मार्गदर्शन गर्नको लागि ज्योतिषीय दृष्टिकोणबाट सञ्चालन गरिएको कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि सहभागिता जनाउन सक्नुहुनेछ। यदि यहाँले आफ्नो व्यक्तिको व्यक्तिगत रूपमा अथवा आफ्नो कोही आफन्तीको व्यक्तिगत रूपमा जिज्ञासा पठाउन चाहनुहुन्छ अथवा भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेसमा अथवा astrodeepakguru@gmail.com सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान शुद्ध रूपमा, यी तिनवटा विवरण शुद्ध रूपमा, धेरै मान्छेहरूले जन्ममिति लेख्ने, समय नलेख्ने, जन्ममिति समय लेख्ने, स्थान नलेख्ने, यस्तो पनि गर्नुभएको छ। त्यो सबै यी तिनवटा विवरण स्पष्ट रूपमा लेखेर यदि कसैको चाहिँ कसैले मेल गरिसक्नु भएको छ र उहाँहरूको आएको छैन भनेदेखि यो कार्यक्रममा समावेश भएको छैन भने जान्नुहोला, तपाईँहरूले पठाएको विवरण पुरा भएन भने जान्नुहोला। यी तिनवटा विवरण, जन्ममिति, जन्म स्थान र जन्म समय, यी तिनवटा विवरण स्पष्ट रूपमा लेखेर अनि साथमा के विषयमा सोध्न खोजेको हो त्यो कुरा पनि धेरै होइन, कमसे कम कम्तीमा के अरे बढीमा तिनवटा चारवटासम्म जिज्ञासा लेखेर पढाइको बारेमा हो, विवाहको बारेमा हो, परदेश परदेशको कुरा हो, व्यवसायको कुरा हो, के को विषयमा यी कुराहरू लेखेर मेल गर्नुहोला। र कर्मशः यहाँहरूको यदि यहाँहरूको विवरणहरू पुरा रूपमा आएको छ भने त्यो यो कार्यक्रम मार्फत कर्मशः आउनेछ, धैर्य गर्नुहोला। र साथै प्रत्यक्ष भेटेर विस्तृत रूपमा भविष्य निर्माणको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ, सरसल्लाह गर्न चाहनुहुन्छ भने पनि टेलिभिजनको स्क्रिनमा देखिने नम्बरमा फोन गरेर त्यहाँ देखिने ठेगानामा समय लिएर पूर्व अग्रिम चाहिँ एपोइन्टमेन्ट लिएर आएर भेट गर्न सक्नुहुन्छ। मैले यहाँनिर अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ, राशिको नाम ऋषि कुमारी, बोलाउने नाम रीता सेडाई हो भनेर लेख्नुभएको छ। हाल चितौन भनेर लेख्नुभएको छ। 2043 साल 12 महिना 4 गते 11 बजे तनहुँमा जन्म भएको लेख्नुभएको छ। गुरुजी नमस्कार, पढाइ, वैवाहिक सम्बन्ध, पेसा, जागिर वा व्यवसाय के गर्दा हुन्छ भनेर सोध्नुभएको छ। र रीता अथवा ऋषि कुमारी बहिनीको नाम राशि नै री अथवा रीबाटै आएको छ, तुला राशि पर्यो र वृष लग्न परेको छ है। र तपाईँको ग्रहको कम्पोजिसन हेर्दाखेरि अलिकति केही केही पक्षमा स्लाइटली दोषी देखिएको छ है।
र पनि धेरै पक्ष चाहिँ पोजिटिभ पनि छ भनेको राम्रो पनि छ लग्नेश चाहिँ तपाईको नवममा छ नवमेश दशममा छ सप्तमेश चाहिँ दशमेश तपाईको सप्तममा छ यो एक खालको परिपूरक अवस्था बनाएको ग्रह देखिएको छ यो हुन त ज्योतिषीय भाषा हो यो तपाईले सबै कुरा नबुझ्न सक्नुहुन्छ भन्न खोजेको यो सम्बन्ध पोजिटिभ सम्बन्ध हो है तपाईको शुक्रले अनि त्यसपछि बुधले अनि त्यसपछि गएर शनिश्चरले तपाईको जीवनमा पोजिटिभ रोल खेल्छ भन्ने कुरा देखिएको छ खेल्नलाई बृहस्पतिले नि पोजिटिभ रोल खेल्छ सूर्यले पनि पोजिटिभ रोल खेलेको छ मंगलले पनि राम्रो चाहिँ रोल खेल्छ बृहस्पति भने अस्त देखिएको छ र यो भाग्य कर्म र आम्दानीको पक्ष निकै राम्रो देखिएको हुनाले तपाईको ग्रह चाने चुने अवस्थामा भने छैन तपाईले सामान्य आफ्नो एकदम साँगुरो दायराको मात्रै सोच विचार गर्न जरुरी छैन अलिकति मैले केही गर्न सक्छु सामाजिक रूपमा पनि मैले केही योगदान गर्छु र व्यक्तिगत रूपमा पनि एउटा राम्रो खालको चाहिँ कीर्ति रहने एउटा प्रतिष्ठा रहने काम गर्छु भनेर आट गरे हुने खालको ग्रह परेको छ 31 वर्षको हुनुहुन्छ तथापि केही कुराहरू अघि नै मैले भनेको छु अलिकति दोषी भने छन् यो चाहिँ अलि तपाईको अलिकति एक खालको चाहिँ अध्ययनका क्षेत्रहरूमा कुनै कामकै आफ्नो जिम्मेवारीको क्षेत्रमा पनि अलि बहाना गर्न सक्ने खालको गरा देखाएको छ मैले गर्न त गर्थें यस्तो भयो उस्तो भयो यो पुग्यो यो पुगेन भन्ने खालको चाहिँ बहानाबाजी गर्न सक्ने खालको सम्भावनाहरू पनि देखाएको छ त्यो बहानाबाजी गर्ने चाहिँ आफ्नो स्वभावलाई भने तपाईले हटाउन पर्ने देखिएको छ र वैवाहिक सम्बन्ध अलिकति दोषी हुन्छ तपाईको मांगलिक तथापि दोषभङ्ग मांगलिक हो तथापि तर पनि तपाईको चाहिँ वैवाहिक सम्बन्ध चाहिँ दोषी हुन्छ तपाईले यहाँ भन्दा धेरै मैले अहिले यसमा भन्दिन तपाईले यहाँ सुन्नु भएको नि छ दोषमा विभिन्न खालका दोषहरू हुन्छन् तपाईले अलि विशेष छुट्टै तरिकाले यसको बारेमा चाहिँ सरसल्लाह गर्न उचित हुनेछ र राम्रो जागिर खाने ग्रह परेका छन् जागिरको कर्मको क्षेत्र राम्रो परेको छ उद्यम व्यापार व्यवसाय पनि तपाईलाई फाप्ने ग्रह परेको छ त्यो यो पाटो निकै सुनौलो छ अघि नै मैले भने तपाईले चाने चुने ग्रह परेका छैनन् त्यसैले राम्रो छ अहिले यति बेला बरु तपाईको संकटा दशा चलिरहेको अवस्था छ 7.5 शनि पनि छ अन्त्य अवस्थामा चलिरहेको छ अन्तिम अवस्थामा अलिकति यसले फेरि अर्को ठेस अलिकति अर्को धक्का हान्न सक्ने सम्भावना हुन्छ यसको बरु स्वस्ति शान्तिको केही उपाय गर्नु भयो भने राम्रो हुनेछ त दर्शक महानुभावहरु यो थियो ऋषि कुमारीले पठाउनु भएको जिज्ञासा ऋषि कुमारीको जस्तो ग्रह धेरै महानुभावहरुको पर्ने गर्छ धेरै व्यक्तिहरुको पर्ने गर्छ वहाँको अलिकति वैवाहिक सम्बन्धमा चाहिँ सामान्य दोष देखिएको छ त्यति मात्रै हैन सन्तानको सम्बन्धमा पनि दोष देखिएको छ यी पारिवारिक कुराहरु भए वहाँको त्यो पाटो अलिकति त्यति उनाउन सक्छ यस्तो ग्रह परेको मान्छेले यतातिर समाज सेवामा भने निकै राम्रो योगदान गर्न सक्छ सामाजिक प्रतिष्ठा भने निकै राम्रो कमाउन सक्छ एउटा स्वाभाविक हो समाज सेवा गर्ने सामाजिक काम गर्ने मान्छेले घरतिरको खासै महत्व उ गर्दैन भन्ने कुरा व्यवहारिक उसमा नि देखिन्छ नि हो त्यस्तै अथवा घरको समर्थन कम हुन्छ बाहिरको समर्थन बढी हुन्छ भने जस्तो पनि पर्छ यो यसलाई ब्यालेन्स गरेर म्यानेज गरेर चल्न सकनु नै बल्ल वास्तविक जीवन हो यदि तपाईहरुको जीवनमा पनि यस्तो परिरहेको छ भने तपाईहरुलाई पनि यो शिक्षा प्रद हुने कुरा छ कतिपय ग्रहहरु निकै राम्रो देखिएको छ तर केही पक्ष चाहिँ अलिकति छायामा परेको देखिएको छ र यही कुरालाई हेरेर कुन कुराले तपाईलाई राम्रो गर्छ कुन कुराले राम्रो गर्दैन नराम्रो गर्ने चीजलाई नराम्रो पक्षलाई कसरी कमी गर्ने र राम्रो हुने चीजलाई कसरी बढाउने भन्ने विषयमा मार्गदर्शन गर्ने शास्त्र हो ज्योतिष विद्या त दर्शक महानुभावहरु यदि यहाँहरुले पनि यो कार्यक्रममा संलग्नता जनाउन चाहनुहुन्छ जिज्ञासा राख्न चाहनुहुन्छ भने यो यस उपरांत आउने सन्देशमा पनि केही चाहिँ तरिकाहरु अथवा जानकारीहरु गराइएको छ अहिले भने यो कार्यक्रमको समय सीमा समाप्त भइसकेको संकेत प्राप्त भएको छ आजको लागि मलाई कार्यक्रमबाट बिदा हुने आज्ञा दिनुस् टेलिभिजन हेर्दै गर्नु होला नमस्कार
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ, फोन 44 31 747, मोबाइल 98 41 22 31 26, इमेल astrodeepakguru@gmail.com।